कुनै पनि हत्कन्डाहरू अप्नाउन सक्ने एउटा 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 त्यो हारेको मानसिकता देखाएको त्यो चाहिँ लोकतन्त्रको लागि एउटा दुःखद अफवाह फैलाउने काम भएको छ. मैले यति ठुलो राजनीति इतिहास बोकेका राजनीतिक दलहरूबाट यस्तो अपेक्षा गरेको थिइनँ. जुन चिज अहिले अफवाह फैलाउने भ्रम फैलाउने एउटा पार्टीलाई सपोर्ट गर्यो भनेर भन्ने त्यस्तो जुन देखिएको छ र ठाउँ ठाउँमा चाहिँ मतदातालाई त्रसित गराउन सकिन्छ कि भन्ने प्रभाव पार्न सकिन्छ कि भन्ने जुन गतिविधिहरू भएका छन् एउटा लामो इतिहास बोकेका राजनीतिक दलहरूलाई यस्तो चाहिँ सुहाउने कुरा चाहिँ होइन. लोकतन्त्रको सुन्दर पक्षलाई चाहिँ नि अवलम्बन गरेर आम मतदाताले हाल्ने भोटलाई नै सर्वोपरि मान्नुपर्ने हुन्छ. त्यसलाई प्रभावित पार्ने त्यसमा त्यस्तो किसिमको गतिविधिको जुन छनक देखिएको छ त्यो अत्यन्त दुःखद छ. यसलाई आम मतदाताले ध्यानले हेर्नुभएको छ र सम्भवतः बुझ्नु पनि भएको छ. मलाई विश्वास छ आम मतदाताले कुनै भ्रम नपरिकन आफ्नो स्वतन्त्र जुन एउटा भोट हाल्ने एउटा अधिकार छ मताधिकार छ त्यसको प्रयोग गर्नुहुन्छ. मलाई म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हुँ. त्योभन्दा बाहेकका कुनै पनि कुरामा हामीलाई विश्वास छैन. काङ्ग्रेसको चन्द्र भण्डारी जस्तो मान्छे म काङ्ग्रेसको क्रियाशील सदस्य हो. ल अब ठिक छ ठिक छ. चन्द्र भण्डारी जस्तो नि चाहिन्छ माहौल राम्रो छ एकदम. सबैतिर हेर्दाखेरि राम्रै देखिएको छ. सुन्देख्या छ उत्साह देखिएको छ बिहानदेखि नै. पहिलाभन्दा अलि सहज छ किनभने समानुपातिकमा लाभ हाल्नु पर्दैन एउटा एक ठाउँमा मात्र लगाउने हो. सजिलो छ राम्रो देखिएको छ. दिन पनि राम्रो छ. सबै चिज राम्रै देखाएको छु मैले. भनेपछि आज रविबार के राम्रै हुन्छ? अवश्य राम्रो हुन्छ. एकदम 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 आशा लागिसक्नु. अब अहिले भन्न सक्ने अवस्था छैन. सचेत भएर बसिरहनु पर्ने हुन्छ. हामी सबैजना सचेत हुनुपर्ने हुन्छ किनभने जुन किसिमको भ्रम फैलाउने कोसिसहरू भएको छ कुनै पनि हत्कन्डाहरू अप्नाउन सक्ने एउटा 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 त्यो हारेको मानसिकता देखाएको त्यो चाहिँ लोकतन्त्रको लागि एउटा दुःखद अफवाह फैलाउने काम भएको छ. मैले यति ठुलो राजनीति इतिहास बोकेका राजनीतिक दलहरूबाट यस्तो अपेक्षा गरेको थिइनँ. जुन चिज अहिले अफवाह फैलाउने भ्रम फैलाउने एउटा पार्टीलाई सपोर्ट गर्यो भनेर भन्ने त्यस्तो जुन देखिएको छ र ठाउँ ठाउँमा चाहिँ मतदातालाई त्रसित गराउन सकिन्छ कि भन्ने प्रभाव पार्न सकिन्छ कि भन्ने जुन गतिविधिहरू भएका छन् एउटा लामो इतिहास बोकेका राजनीतिक दलहरूलाई यस्तो चाहिँ सुहाउने कुरा चाहिँ होइन. लोकतन्त्रको सुन्दर पक्षलाई चाहिँ नि अवलम्बन गरेर आम मतदाताले हाल्ने भोटलाई नै सर्वोपरि मान्नुपर्ने हुन्छ. त्यसलाई प्रभावित पार्ने त्यसमा त्यस्तो किसिमको गतिविधिको जुन छनक देखिएको छ त्यो अत्यन्त दुःखद छ. यसलाई आम मतदाताले ध्यानले हेर्नुभएको छ र सम्भवतः बुझ्नु पनि भएको छ. मलाई विश्वास छ आम मतदाताले कुनै भ्रम नपरिकन आफ्नो स्वतन्त्र जुन एउटा भोट हाल्ने एउटा अधिकार छ मताधिकार छ त्यसको प्रयोग गर्नुहुन्छ. मलाई म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हुँ. त्योभन्दा बाहेकका कुनै पनि कुरामा हामीलाई विश्वास छैन. आम मतदाताले यसलाई बुझ्नुभएको छ विवेक प्रयोग गर्नुहुन्छ र सही नेतृत्व चुन्नुहुन्छ भन्ने मलाई विश्वास छ. आराम हुन्छ ल यस. नमस्कार सबैलाई. हजुर नमस्कार है. नमस्कार सबैजनालाई. ठिक छु हजुर एकदम. नमस्ते नमस्ते. एकपल्ट हेरौँ भित्र. हेरौँ ठिक हुनुहुन्छ नि? नमस्ते नमस्ते. ठिक छु भाइ. आराम हुन्छ तपाईँ? यहाँ बुझेर मात्र जानु होला है. को को जानु मिल्ने तपाईँहरूले भन्नु है. आउनु प्रतिनिधि मान्छे भुच्छ भित्र. रामनगर हो नि फेरि. विशेष हो यहाँ त हाम्रो रामनगर हो. नमस्कार नमस्कार. भाइ ठिक छ? ठिक छ दाजु. ल नमस्कार नमस्कार. नमस्कार नमस्ते. ठिक छ? नमस्कार है सबैलाई. ठिक छ? नमस्कार हजुर. नमस्कार नमस्कार सबैलाई. नमस्कार है हजुर. नमस्ते नमस्ते. नमस्ते हजुर. नमस्ते नमस्ते. नमस्कार नमस्कार जी. नमस्कार नमस्ते है सबैलाई. नमस्कार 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 हजुर. नमस्कार. त्यसो हजुर सबै ठिक छ? सबैलाई नमस्ते है.
नमस्ते नमस्ते नै हाम्रो टिम साथीहरु छ ल नमस्ते नमस्ते अब हल्ला गर्नु हुँदैन ठिक छ राम अब हजुरले जे सुकै गर्नु नियम एउटै हो मोबाइल मोबाइल पाइएन किन भन्नु तपाईँले त मोबाइल छ टन्नै छ के डट पेन अरूलाई लेख्नु पर्यो उताबाट उतैबाट ल्याउनु भयो भन्ने लानु होइन म त डट पेन कसैले छैन भने तपाईँले भित्रै छ काङ्ग्रेसको चन्द्र भण्डारी जस्तो मान्छे म काङ्ग्रेसको क्रियाशील सदस्य हो ल अब ठिक छ ठिक छ चन्द्र भण्डारी जस्तो पनि चाहिन्छ यहाँ चाहिँ एम्बुलेन्स हामीलाई हेल्प गरेर अस्ति पनि हुनुहुन्छ त्यो लागि नमस्ते हजुर नमस्ते नमस्ते राम्रो छ है कुन सुन गाडी छ र है अहिले यहीँ आउँछ गाडी ल है हेरौँ है के छ कसो छ सबै हेर्नु होला हस् फोटो नखिच्छ है कि होइन फोटो खिच्न किन्न रामनगर हो नि त फेरि विशेष हो यो त हाम्रो रामनगर हो नमस्कार भाइ ठिक छ दाजु ल नमस्कार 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 है सबैलाई नमस्कार हजुर नमस्कार नमस्कार सबैलाई नमस्कार है हजुर नमस्ते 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 हजुर नमस्ते नमस्ते नमस्कार नमस्कार जी नमस्कार नमस्ते है सबैलाई हजुर नमस्कार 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 हजुर नमस्कार के छ हजुर सबै ठिक छ साथीभाइहरू बहिनी सबैलाई नमस्ते है नमस्ते नमस्ते सबैलाई नै हाम्रो टिम साथीहरू ल नमस्ते नमस्ते अब हल्ला गर्नु हुँदैन ठिक छ रुपी मतदान मोबाइल मिल्दैन अब हजुरले जे सुकै गर्नु
नियम एउटै हुन्छ मोबाइल पाइएन किन भन्नु डट पेन अरूलाई लेख्नु पर्यो उताबाट उतैबाट ल्याउनु भयो भनेर लानु होइन म त दिनमा डट पेन कसैले छैन भने तपाईँले भित्रै छ